दिदी कुचौबाट चढी बस भित्र उनकै पछि लागेर चढे अर्को मित्र उर्लनेर ओर्लनेको थियो हजुर जात्रा उभिएरै हुन थाल्यो हामी बिचको यात्रा बिहा फुले त्यो दिदीको छोड्दैनन् पछाडि शिरदेखि पाउसम्म हेर्छन् आँखा अगाडि महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेका बेला साझा यातायात र अन्य विभिन्न संघ संस्थाले आयोजना गरेको ढुक्कै यात्रा अभियानमा गीत गाउँदै हुनुहुन्थ्यो गायक तथा कलाकार प्रकाश गन्धर्व। उहाँको यो गीतले सार्वजनिक यातायातमा महिला र किशोरीले भोग्नुपर्ने दुर्व्यवहारलाई देखाउन खोजेको छ। सो कार्यक्रममा किशोर किशोरी, महिला, सवारी चालक, विभिन्न संघ संस्थाका प्रतिनिधि र सरकारवालाहरूको सहभागिता रहेको थियो। ढुक्कै यात्रा के हो, यो कस्तो खालको अभियान हो, यो अभियानले सार्वजनिक यातायातमा किशोर किशोरी र महिलामाथि हुने यौन दुर्व्यवहारलाई कम गर्न कसरी सहयोग पुग्छ त बुझौं साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितबाट। यातायात भित्र हुने खालको दुर्व्यवहार जुनहरू हुन्छन्, विशेष गरी खचाखच बस भएको अवस्थामा हैन, टाँसिने, आँखा यसो लगाउने, जिस्काउने पनि है। त्यसैले मुलुकभरि नै अभियान थाल्नु पर्नेमा हामी त एउटा संस्था, फेरि हामी त्यति ठुलो संस्था पनि होइन भनेपछि हामीले कम्तीमा पनि हाम्रो बसलाई प्रयोग गरौँ। महिलाहरूले त प्रतिकार गर्नुपर्ने हुन्छ, कहिले कहिले प्रतिकार गर्न सक्ने अवस्था छैन भनेदेखि महिलाहरूले चाहिँ नि अरूको सहयोग लिनु पर्यो, आवाज उठाउनु पर्यो, कन्डक्टरको, परिचालकको, ड्राइभरको सहयोग लिनु पर्यो। त्यसको साथसाथै पब्लिकलाई बुझाउनु पर्यो कि यौन हिंसा भएको देख्यो भनेदेखि अन्त नहेर लागि पर त्यो रोक्नलाई। उहाँहरूले पनि भन्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ प्रहरीलाई। यौन हिंसा एउटा हटलाइन छ 1145 होइन, या 100 नम्बर या 103 नम्बरमा गर्न सक्नुहुन्छ। उहाँले भन्नुभए जस्तै ढुक्कै यात्राले किशोर किशोरी र महिलामाथि हुने यौन दुर्व्यवहार कम गर्नेछ। योभन्दा पहिले यस्ता किसिमका अभियानहरू थिएनन्। हामीले सार्वजनिक यातायातमा यात्रा गर्दा डराई डराई यात्रा गर्नुपर्ने अवस्था थियो। महिला तथा किशोरीमाथि हुने हिंसा उनीहरूको मात्र सरोकारको विषय हो भनिन्थ्यो। तर अहिले सबैको मुद्दा भएको देख्दा खुसी लागेको बताउनुहुन्छ पत्रकार तथा लेखक सरला गौतम। कुनै बेला यो महिला हिंसाको कुरा चाहिँ एकदम आइसोलेसनमा केटीले मात्रै उठाउने, रेडियोमा उठ्यो भने पनि महिला रेडियो कर्मीले मात्रै उठाउने त्यस्तो विषय थियो आजभन्दा 10औं वर्ष अगाडिसम्म पनि भने। अहिले आज जुन कार्यक्रम भयो त्यो पनि एउटा यातायातको क्षेत्रमा नाम कमाएको संस्थाले जुन गर्यो त्यसले चाहिँ अलिकति यो मूलधारमा आउँदैछ। हिंसा भनेको सानो कुरा होइन, यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा हो र कहलिएको क्षेत्रको संस्थाहरूले उठाउनुपर्छ भन्ने कुराको आभास भयो। ढुक्कै यात्रा अभियानलाई सफल बनाउन सवारी चालक, सहचालकसँगै ट्राफिक प्रहरीको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। ट्राफिक प्रहरी प्रमुख बसन्त पन्त। यातायातमा हिंसा विरुद्धको अभियानमा पनि ट्राफिक प्रहरी सहकार्यमा छ र यसलाई पनि सफल पार्नका निमित्त हामी दत्तचित्त छौँ। र पहिलो कुरा, ट्राफिक प्रहरीले मात्रै नभएर हरेक सेक्टरका प्रहरीहरू यो कार्यमा दत्तचित्त भएर लागिरहेका छन् र हामी लाग्छौँ। नेपाल प्रहरीले सेफ्टी पिन अभियान गत वर्ष सुरु गरेको थियो, जसले करिब सार्वजनिक यातायातमा गर्ने हिंसा गर्ने व्यक्तिहरूलाई करिब 300 जना व्यक्तिहरूलाई कारबाहीको दायरामा पनि ल्याएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र अहिले पनि यो कार्यक्रम हाम्रो नियमित रूपमा अगाडि बढेको छ। ट्राफिक प्रहरीको 103 र प्रहरीको 100 हटलाइनमा पनि यहाँहरूले यदि यस्ता हिंसाको बारेमा जानकारी भएमा तत्कालै हामी रेस्पोन्स गर्छौँ र हाम्रो 24 घण्टा भएको ड्युटीले यसलाई पहिलो प्राथमिकता राखी अगाडि बढाउनेछ। यस्ता किसिमका कार्यक्रमले महिला तथा किशोरीमाथि हुने हिंसा कम गर्ने मात्रै नभएर मानिसमा महिला हिंसा गर्न हुन्न भन्ने चेतना फैलाउने काम गर्छ। त्यसैले यस्ता किसिमका कार्यक्रम हुनु एकदमै आवश्यक छ। यसकारण हामी सबैले आफ्नो तर्फबाट लैंगिक समानता कायम गर्ने अभ्यास गरौं, महिला हिंसा गर्नेलाई कानूनी सजाय दिलाऊ र आफूमाथि परेको हिंसाको प्रतिकार गर्दै सार्वजनिक यातायातमा अबदेखि ढुक्क यात्रा गरौं। यति राम्रो र उपयोगी रिपोर्ट बनाएर साथी र हामीलाई सुनाएकोमा साथी करुणालाई धेरै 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 धन्यवाद। अनि साझा यातायात र विभिन्न संघ संस्थाले पनि यस्तो राम्रो अभियानको थालनी गर्नु भएकोमा धेरै धेरै धन्यवाद। मेरा यो अभियान सुरु भएदेखि मलाई त अब सार्वजनिक यातायातमा यात्रा गर्न कुनै डर छैन। अब त म ढुक्कै यात्रा गर्ने हो, साझा बस र अन्य सार्वजनिक यातायातमा।
त्यो त गर्ने नै हो नि सविता। र यो यात्रामा तिमी अनि म मात्रै कहाँ हो र? हाम्रो किशोरी साथी, महिला दिदी बहिनी, आमाहरू पनि ढुक्कैको साथ यात्रा गर्न सक्नुहुन्छ कि? पक्कै पनि। र साथी, सार्वजनिक यातायातमा यात्रा गर्दा तपाईँ यौन दुर्व्यवहारमा पर्नुभयो भने नडराउनुहोस्। फोन उठाउनुहोस् अनि डायल गर्नुहोस् 1145। हो, यो नम्बरमा फोन गरेर तपाईँले भोग्नु भएको दुर्व्यवहारको बारेमा निर्धक्क भन्न सक्नुहुन्छ अनि आफू र आफूसँगै यात्रा गरिरहेका किशोरी तथा महिलाहरूलाई सुरक्षित बनाउन सक्नुहुन्छ। फोन उठाउनुहोस् अनि डायल गर्नुहोस् 1145। पक्कै पनि। र त्यो सँगै हामीले बुझ्नुपर्ने अर्को कुरा के भने नि साथी, यो अभियान सुरु हुने बित्तिकै दुर्व्यवहार कम हुने होइन, तर हामीलाई यदि कसैले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हिंसा गर्यो भने त्यस्ता मान्छेलाई कारवाही गर्न त्यो बसको चालक तथा सहचालकले पनि हामीलाई सहयोग गर्नुहुनेछ। त्यसैले चुप्प लागेर चाहिँ नबस्नु होला है त साथी। पक्कै पनि। किनकि साथी, जबसम्म हामीलाई परेको हिंसाको विरुद्धमा आवाज उठाउँदैनौ तबसम्म हामीले हिंसा भोगिरहन्छौ। तिमीले एकदमै ठिक भन्यौ सविता। र साथी, ढुक्कै यात्रा अभियान अहिले काठमाडौँमा चल्ने साझा बसमा मात्रै छ, तर तपाईँ र हामी सबैको साथ हुने हो भने सुरक्षित यात्रा चाहिँ सबै ठाउँका किशोरी साथीले गर्न पाउनुहुनेछ। त्यसैले हातमा हात मिलाएर ढुक्कै यात्रा अभियानलाई सहयोग गरौँ नै भन्छौँ है त। पक्कै पनि। साथीसँग मनका कुरा मोबाइल एप्लिकेसन साउन्ड क्लाउडबाट पनि सुन्न तथा डाउनलोड गर्न सकिन्छ, जसका लागि साउन्ड क्लाउडलाई मोबाइलमा डाउनलोड गरेर इन्स्टल गर्ने अनि साथीसँग मनका कुरा सर्च गरी सब्स्क्राइब गरेर आफूलाई मन लागेको समयमा सुन्न सकिन्छ। मेरो पालिका मेरो चासो, मेरो पालिका मेरो चासो। के भनेको मीरा तिमीले? मेरो पालिका मेरो चासो रे? त सविता, मेरो पालिका मेरो चासो प्रश्न सोधौं जवाफदेहिता खोजौं अभियान अन्तर्गत मेरो पालिका मेरो चासो अभियान सुरु हुँदैछ भन्न खोजेको के? ओहो, यो त एकदमै खुसीको कुरा हो नि मीरा। बरु सुन न, यो अभियान कहिलेबाट सुरु हुन्छ, यसमा हाम्रो साथी कसरी सहभागी हुन सक्नुहुन्छ भन्ने बारेमा भन्देऊ न। साथीलाई पनि जानकारी हुन्छ अनि मलाई पनि। अब सुरु हुने बेला भइसक्यो के सविता यो अभियान? यही डिसेम्बर महिना अर्थात् अर्को हप्ताबाट यो अभियान सुरु हुँदैछ अनि यो अभियान 9 महिनासम्म चल्छ। र हाम्रो साथीले चाहिँ कसरी सहभागी हुन सक्नुहुन्छ भने नि, आफ्नो गाउँ तथा नगरपालिकामा भएका र हुने विभिन्न योजना तथा कार्यक्रम कस्तो भइरहेको छ, कसरी हुनुपर्छ, बजेट कति आएको छ र त्यो बजेट कहाँ कहाँ प्रयोग हुन्छ भन्ने बारेमा जानकारी राख्ने, कामको अनुगमन गर्ने र त्यही कुरा हाम्रो आइभीआरमा रेकर्ड गरेर अनि एसएमएस मार्फत पनि लेखी पठाउन सक्नुहुन्छ। ल त साथी, तपाईँ पनि प्रश्न सोधौं जवाफदेहिता खोजौं अन्तर्गतको मेरो पालिका मेरो चासो अभियानमा भाग लिएर आफ्नो गाउँपालिका वा स्थानीय तहले के कस्ता काम गर्दैछन् भनेर जानकार हुनुहोला भन्दै स्वागत गर्ने हैन त मेरा साथीलाई आजको कार्यक्रममा? गर्ने नि सविता, किन नगर्ने? बरु म नै स्वागत गर्छु है त। नमस्ते अनि धेरै धेरै स्वागत छ है साथी। तपाईकै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बिल्कुलै नयाँ भागमा तपाईलाई छड्के सलाम गर्दै कुनै कुराको थैली बोकेर आइसकेकी छु। म तपाईकै रमाइली, चञ्चले अनि चटपटे साथी मीरा। मीरा सँगसँगै कार्यक्रमको 908औं भाग लिएर आइसकेको छु। म तपाईकै हँसिली रसिली अनि चुटिक्क परेकी प्यारी साथी सविता। तपाईसँग रमाइला कुरा गर्न अनि मीराको थैली भरि रहेका कोसेली सुन्न अनि सुनाउन। बरु मीरा, खै त्यो तिम्रो थैलीबाट के कुरा निकाल्ने हो? सुरुमा निकाले हाल त। भइहाल्छ नि सविता, तर सुरुमा चाहिँ मैले तिमीलाई रिपोर्ट निकालेर सुनाएको होइन? ए, कस्तो बिर्सेछु कि मीरा मैले त। अब अर्को कुरा सुनाउ न त त्यसो भए। ल अब चाहिँ म तिमी र साथीलाई आजको सरिताको कथा नै सुनाउँछु। बरु साथी, तपाईँ म अनि सविता मिलेर सुनौ है त आजको सरिताको कथा। कति रुनु भएको कि तपाईँ? नरुनुस् न कमला बहिनी। नरोएर के गर्नु त सरिता दिदी? रोएर समस्याको समाधान हुन्छ त? हेर्नुस्, तपाईले त हिम्मत जुटाउनु पर्छ, आफूले आफैलाई सम्हाल्ने प्रयास गर्नुपर्छ। मेरो त जिन्दगी नै बर्बाद भयो दिदी, केही पनि बाँकी रहेन। अब के सोचेको थिएँ के भयो आज?
हेर्नुहोस्, यसरी रोएर आफूलाई कमजोर नबनाउनुहोस्। मलाई आफ्नै दिदी सम्झेर सबै कुरा सेयर गर्नुभयो हुन्छ। केही अप्ठ्यारो मान्नु पर्दैन बहिनी। मेरो एउटा सानो गल्तीको कारण आज मैले यति ठुलो समस्या भोग्नु पर्यो। मैले सोचेको पनि थिएन दिदी यस्तो हुन्छ भनेर। मेरो त सबै सकियो। अब कस्तो कुरा गर्नुभएको तपाईँले? मेरो परिवारले मलाई एचआइभी लागेको छ भन्ने कुरा थाहा पाउँदा के गर्छ भनेर। म मेरो आमा बुवाको एउटा मात्रै सन्तान हो। आफ्नो एउटा सन्तान पनि एचआइभी संक्रमित भएको थाहा पाउँदा उहाँहरूलाई कस्तो होला जान। कसरी मुख देखाउनु मैले उहाँहरूलाई, के भन्नु? दिदी म मर्न चाहन्छु। म बाँच्दिनँ दिदी। म बाँचेर केही काम छैन। हेर्नुहोस् बहिनी, एचआइभी हुँदैमा कसैको जिन्दगी सकिँदैन। हाम्रो काउन्सिलिङ सेन्टरमा आउने सबैजना तपाईँ जस्तै हुन्। तपाईँ मात्रै होइन, तपाईँको जस्तो समस्या सबैलाई छ। तर समस्या छ भन्दैमा यसरी हरेस खानु त भएन नि बहिनी। के गर्ने त दिदी? म घरको एउटा मात्रै छोरी हो। म पनि त तपाईँ जस्तै मेरो आमा बुवाको एउटा मात्रै सन्तान हो। उहाँहरूको पनि त म बाहेक अरू कोही छैन अरू। तर तपाईँलाई त मलाई जस्तो एचआइभी भएको छैन नि दिदी। तपाईँ त स्वस्थ हुनुहुन्छ, त्यसैले तपाईँलाई मेरो पीडा केही थाहा छैन दिदी। मलाई कति पीडा भइरहेछ भन्ने कुरा त मलाई मात्रै थाहा छ। तपाईँको पीडा मलाई किन थाहा हुँदैन कमला बहिनी? मैले पनि त तपाईँकै जस्तै अवस्था पार गरेर यहाँसम्म आएकी छु। तपाईँ के भन्दै हुनुहुन्छ सरिता दिदी? हो बहिनी, म पनि तपाईँ जस्तै एचआइभी संक्रमित हो। मेरो शरीरमा पनि तपाईँको शरीरमा जस्तै एचआइभीको भाइरस छ। तपाईँ झुट बोल्दै हुनुहुन्छ दिदी। मलाई सम्झाउनको लागि यो सब तपाईँ भन्दै हुनुहुन्छ। मैले तपाईँसँग किन झुट बोल्नु कमला बहिनी? मलाई सम्झाउनको लागि झुट बोल्नु भएको हो दिदी तपाईँले। कसरी सम्झाउ म तपाईँलाई? तपाईँलाई विश्वास लाग्दैन भने म तपाईँलाई मेरो कथा सुनाउँछु। सुन्नुहुन्छ नि मेरो कथा? तर दिदी, मेरो परिवारमा 3 जना थियौ, आमा बुवा अनि म। आमा बुवा मेरो साथी जस्तै हुनुहुन्थ्यो। मलाई एकदमै माया गर्ने। स्कुल जाँदा बाहेक अरू समयमा हामी सँगै हुन्थ्यौँ। अरू त अरू, हामीले खाने औषधि पनि एउटै थियो। अनि केही सानोतिनो बिरामी पर्दा जाने अस्पताल र जचाउने डाक्टर पनि एउटै। मलाई कस्तो अचम्म लाग्थ्यो। कतिपटक आमा बुवासँग सोध्थे, तर उहाँहरूले अरू नै कुरा गरेर टार्नुहुन्थ्यो। एकपटक आमा अलि धेरै नै बिरामी पर्नु भएको थियो। बुवाले आमाको एकदमै स्याहार गर्नुहुन्थ्यो, अनि मेरो पनि। एक दिन म स्कुलबाट घर फर्कदा घरमा मान्छेहरूको भिड थियो। आमा किन आँगनमा सुत्नु भएको? अनि यतिका मान्छे किन आएको बुवा? बोल्नु न बुवा, के भयो आमालाई? अनि तपाईँ किन रुनु भएको बुवा? बुवा भन्नु न बुवा। आमा आमा उठ्नु न आमा, यसरी आँगनमा नसुत्नु न आमा, तपाईँलाई चिसो हुन्छ के? उठ्नु न आमा। आमा बुवा, आमालाई उठ्न भन्नु न बुवा। छोरी छोरी बुवा भन्नु न बुवा, आमालाई के भयो? किन सुतेको यसरी? आमा उठ्नु न आमा। हेर्नु त, म स्कुलबाट आइसकेँ आमा। अनि तपाईँलाई थाहा छ आमा,
बुवालाई के भयो आज? किन यसरी रुनु भएको छ? अनि त्यो हातमा के समात्नु भएको? त्यो त आमाको फोटो पो हो त। के गर्ने होला? होइन, आमाको फोटो हेरेर के कुरा गर्नुभएको बुवाले? यहीबाट सुन्नु पर्यो। तिमीले भन्थ्यौ नि, छोरीले आफैले बुझ्ने नहुँदासम्म नभन्नु है भनेर। अब मैले यति ठुलो सत्य कसरी सुनाऊ छोरीलाई? त्यो बेला मैले कसरी बनौँ? हाम्री छोरी पनि एचआईभी संक्रमित भनेर, तिमी एचआईभीकै कारण हामीलाई छोडेर गयो भनेर। बुवा, तपाईँ यो के भन्दै हुनुहुन्छ? होइन छोरी, केही भएको होइन, केही भएको होइन। बुवा, मैले तपाईँको सबै कुरा सुनिसकेँ बुवा। मलाई किन लुकाउनुहुन्छ? आमा एचआईभीको कारणले हामीलाई छोडेर जानुभयो। मलाई पनि एचआईभी छ, यही भन्नुभएको थियो होइन अघि तपाईँले? भन्नुहोस् न बुवा, किन चुप लाग्नु भयो? के गर्नुभयो बुवा तपाईँले? मैले के गल्ती गरेको थिएँ र? मबाट ठुलो गल्ती भयो। कसरी माफ गरौँ बुवा मैले? कसरी माफ गरिदेऊ छोरी, मैले जानेर गरेको होइन छोरी। मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ। कति गाह्रो भयो होला है दिदी तपाईँलाई त्यो बेला? गाह्रो त कति भयो, कति रोए, कति कराए। बो ती दिन नसम्झौँ। आफूलाई त्यति धेरै माया गर्ने बुवा प्रति घृणा लाग्न थालेको थियो। बुवासँग बोल्न पनि मन लाग्दैन थियो। स्कुल जाने, पढ्ने, केही पनि गर्न मन लाग्दैन थियो। मलाई घरबाट निस्कनै मन लाग्न छोड्यो। मनमा खाली नराम्रो कुराहरू मात्रै खेल्थ्यो। जीवन नै सकिएको जस्तो लाग्न थाल्यो। मर्न मात्रै मन लाग्थ्यो। तपाईँलाई जस्तै बाँच्नै मन लाग्न छोड्यो। अनि एक दिन छोरी त यो के गर्दैछस्? छोडिदिनुहोस् मलाई। मलाई तपाईँको केही कुरा सुन्नु छैन। नचाहिने कुरा नगर्नु छोरी। छोड्नुहोस्, मलाई मर्न दिनुहोस्। बाँच्न मन छैन मलाई। म बाँचेर के काम? मलाई मर्न दिनुहोस् बुवा, म मर्न चाहन्छु। त यो के भन्दैछ छोरी? हो बुवा, मलाई मर्न दिनुहोस्। सबैको हेला र दुर्व्यवहार सहेर म बाँच्न सक्दिनँ बुवा। तपाईँकै कारणले मलाई एचआईभी भएको छ। तपाईँले गर्दा मेरो जीवन नै बर्बाद भयो। कति सपना सजाएकी थिएँ मैले।
त्यसपछि मैले पनि धेरै कुरा सोचेँ अनि यति अमूल्य जीवन त्यत्तिकै खेर फाल्नु हुँदैन भन्ने लाग्यो। अनि जसले जे भने पनि कसैको कुरा सुनिनँ, राम्रोसँग पढ्न थालेँ। बुवाले सधैँ साथ दिनुभयो, सधैँ तिमीले केही गर्न सक्छौ भनेर हौसला दिनुहुन्थ्यो। अनि दिदी तपाईँको बुवा अहिले कता हुनुहुन्छ? मैले आत्महत्या गर्न लाग्दा झ्याल फोडेर मलाई बचाएर नयाँ जीवन दिनुहुने बुवा अहिले यो संसारमा हुनुहुन्न। तर पनि उहाँले सिकाउनु भएका हरेक कुरा मसँग छन्। त्यही सिकाइका कारण आज म तपाईँको अगाडि छु। तपाईँको कुरा सुनेर मलाई पनि तपाईँ जस्तै आँट र विश्वास आएको छ दिदी। म अब आइन्दा मर्ने कुरा गर्दिनँ। जस्तो सुकै अप्ठ्यारो परे पनि आफूलाई कहिल्यै कमजोर हुन दिन्न। अनि आमा बुबालाई पनि राम्रोसँग सम्झाउने कोसिस गर्छु। अनि दिदी मलाई माफ गरिदिनु र तपाईँलाई धेरै धेरै धन्यवाद पनि। तपाईँले त मेरो समयमै आँखा खोलिदिनु भयो। तपाईँको कुरा सुन्दा त मलाई साह्रै दुःख लाग्यो। तर तपाईँलाई चाहिँ मान्नै पर्छ है, यस्तो ठुलो समस्यासँग लडेर यहाँसम्म आइपुग्नु भयो। धन्न बेलैमा तपाईँसँग भेट्न पाएँ, नत्र त अहिलेसम्म के गरिसक्थेँ होला मैले। ममा पनि अहिले त बाँच्ने र केही गरेर देखाउने आश पलाएर आएको छ। तर नि सरिता दिदी, यस्तो अवस्थामा हजुरको बुबाको जस्तै सम्पूर्ण परिवारको साथ, माया र ममता पनि चाहिँदो रहेछ है। बल्ल कुरा बुझ्नुभयो है तपाईँले। अनि तपाईँले भनेको कुरा पनि ठिकै हो, किनभने यस्तो समस्या परेको समयमा परिवारको पनि पूर्ण सरसहयोग तथा साथ, माया पनि आवश्यकता हुन्छ। तर के मेरो बुबा आमाले कुरा बुझ्नुहुन्छ होला त? आफ्नै छोरीको कुरा किन बुझ्नुहुन्न होला र तपाईँको बुवा आमाले? सुरुमा उहाँहरूलाई तपाईँको अवस्था देखेर रिस उठ्ला, तर तपाईँले उहाँहरूलाई राम्ररी सम्झाउनु भयो भने, राम्ररी कुरा गर्नुभयो भने त बुझिहाल्नुहुन्छ नि। फेरि उहाँहरूको साथ र सहयोग त चाहिन्छ नि, होइन र तपाईँलाई? त्यो त हो। म प्रष्टसँग आफ्नो कुरा भन्छु र उहाँहरूको साथ र सहयोग मलाई किन चाहिन्छ भनेर पनि भन्छु। गुड। अनि सुन त, यस्तो अवस्थामा डाक्टरको सरसल्लाह अनुसार औषधि उपचार गराइराख्नुपर्छ है, र शरीरलाई आवश्यक मात्रामा पौष्टिक आहार पनि खानुपर्छ। जस्तै फलफुल, गेडागुडी, माछा मासु, हरिया सागपात त झन् खानै पर्छ। हुन्छ दिदी, म अहिले घर जान्छु दिदी। केही पर्यो भने फोन गर्छु नि है। भइहाल्छ नि, आफ्नै दिदी सम्झेर फोन गर्दा हुन्छ है। आफ्नै त हो नि तपाईँ मेरो। मीरा, मान्छेको जीवन कहाँबाट कहाँ पुग्छ है। आफूलाई एचआईभी लागेको थाहा पाएपछि आफ्नो जीवनको अन्त्य गर्न लागेकी सरिता अहिले कति मजाले एचआईभी लाग्नु जीवनको अन्त्य होइन भनेर अरूलाई सम्झाउने, बुझाउने भएकी छ। हो नि सविता, यदि आत्महत्या गर्न लागेको समयमा सरितालाई उसको बाबाले नदेख्नु भएको भए र उसले आत्महत्या गरेको भए सोच त के हुन्थ्यो होला? पक्कै पनि उसको जीवनको अन्त्य हुन्थ्यो नि मीरा। र सँगसँगै कमला जस्ता थुप्रै संक्रमित साथीलाई पनि बचाउन सक्दिनथे। तर धन्न बेलैमा उसको बुवाले देख्नुभयो र बचाउनु भयो, जसले गर्दा ऊ आफ्नो लागि मात्रै नभएर आफू जस्ता थुप्रैको प्रेरणाको स्रोत पनि भए। ल हो के न भन त? हो नि, त्यो समयमा सरिताले एचआईभी लाग्दैमा जीवन सकिँदैन, आफूलाई कमजोर सोच्नुहुन्न भन्ने कुरामा आत्मजागरुक भएर राम्रो कामको लागि अगाडि बढ्नुपर्छ भन्ने निर्णय लिए र त्यही अनुसार नै अगाडि बढिन् है। अझै त्यति मात्रै नभएर एचआईभी संक्रमित भएकै कारण समाजमा उसलाई गरिने व्यवहारको पनि वास्ता गरिन। जस्तो सुकै समस्या आइपरे तापनि ती समस्याहरूसँग जुझ्दै आफूलाई स्वस्थ अनि व्यस्त राख्ने प्रयास गरे। त्यसले गर्दा सरितामा सकारात्मक सोचको विकास सँगसँगै आफूलाई सामाजिक कार्यमा लाग्न पनि त प्रेरणा मिल्यो नि, होइन त मीरा? पक्कै पनि हो नि। र मलाई त के लाग्छ भने नि सविता, सरिता अहिले यो स्थानसम्म आइपुग्नुमा चाहिँ उसको बुबाको पनि ठूलो हात छ। पहिला उहाँले जे जस्तो गल्ती गर्नु भए तापनि गल्तीको माफी माग्दै छोरीलाई एचआईभी हुनु भनेको जीवनको अन्त्य हुनु होइन भन्ने कुरा राम्रोसँग बुझाउनु भयो र उनलाई सधैँ हौसला दिइराख्नु भयो नि। र त्यो सँगसँगै सरिताको बुवाले उसलाई माया गर्ने, हेरचाह र उहाँले दिनुपर्ने साथमा पनि त केही कमी गर्नु भएको थिएन। र ऊ आफैले पनि आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्ने, पोषणयुक्त खानेकुराहरू खाने, व्यायाम गर्ने, सकारात्मक सोच्ने गर्दा ऊ स्वस्थ हुन सके। ल हो किन भन्नुहोस् त साथी? हो नि। र एचआईभी संक्रमित साथीलाई आजको कथाको सरिताको बुबाले मात्रै होइन, आफ्नो परिवारका सदस्य या त छिमेकमा कोही एचआईभी संक्रमित हुनुहुन्छ भने हामी सबैजनाले सधैँभरि उहाँहरूलाई साथ र सहयोग गर्ने, माया गर्ने र हौसला प्रदान गर्ने काम चाहिँ गर्नुपर्छ है त साथी। तपाईकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। सविता,
अझै पनि कतिलाई एचआईभी भनेको के हो, कसरी सर्छ, कसरी सर्दैन भन्ने बारेमा राम्रोसँग थाहा छैन। बरु अरू कुरा गर्नुभन्दा पहिला एचआईभी भनेकै के हो भन्ने बारेमा साथीलाई राम्रोसँग जानकारी पो दिने हो कि? एकदमै राम्रो कुरा गर्यो मीरा तिमीले। र साथी, एचआईभी भनेको कुनै रोग होइन, यो एउटा भाइरस मात्रै हो। र यो एचआईभी रेट्रोभाइरस मानिसको शरीरमा प्रवेश गरेपछि मानिसको रोगसँग लड्न सक्ने क्षमतालाई कमजोर बनाउँदै लैजान्छ। भाइरसले रोगसँग लड्न सक्ने मानिसको प्राकृतिक क्षमतामा पनि कमी गराउँदै लैजान्छ। र साथी, यदि कसैलाई एचआईभी लागेको छ भने उसलाई एड्स भएकै हुन्छ भन्ने चाहिँ हुँदैन है। र जब एचआईभी लागेको व्यक्तिको शरीरमा अन्य सामान्य रोगहरूसँग लड्न सक्ने क्षमता हुँदैन, जब उनीहरूलाई अन्य रोगहरूले पनि समाउन थाल्छ नि, हो त्यस्तो अवस्थालाई चाहिँ एड्स भनिन्छ। अनि नि साथी, एड्सको अवस्थामा पुगेको व्यक्तिमा जुन रोगहरू लाग्दछन् तिनै रोगका विभिन्न लक्षणहरू देखिन थाल्छन्। जस्तै शरीरको तौल घट्दै जाने, लामो समयसम्म पखाला लाग्ने, बेला बेलामा ज्वरो आइराख्ने, मुखको वरिपरि घाउ तथा खटिराहरू आउने, लामो समयसम्म खोकी लाग्ने र छाला चिलाउने जस्ता समस्याहरू देखा पर्छन्। तर नि साथी, एचआईभी को भाइरस एचआईभी संक्रमित व्यक्तिसँग बोल्दैमा, हाँस्दैमा, एउटै थालमा खाना खाँदैमा सर्छ भन्ने चाहिँ होइन है। यदि हामीले एचआईभी संक्रमित व्यक्तिसँग असुरक्षित यौन सम्पर्क राख्यौं भने चाहिँ एचआईभी सर्छ। त्यसै एचआईभी संक्रमित मान्छेको रगतको माध्यमबाट पनि एचआईभी सर्ने सम्भावना हुन्छ। र अर्को भनेको एचआईभी संक्रमित आमाबाट पनि उनको गर्भमा रहेको बच्चामा पनि एचआईभी सर्न सक्छ। तर नि साथी, खुसीको कुरा के छ भने नि, यदि एचआईभी संक्रमित महिला गर्भवती छिन् भने पीएमटीसीटी अर्थात् प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन विधिबाट गर्भमा रहेको बच्चालाई संक्रमणबाट बचाउन सकिन्छ। भन्नाले नि साथी, यो उपचार विधि प्रयोग गर्यो भने एचआईभी संक्रमित आमाबाट पनि स्वस्थ यानि कि एचआईभी संक्रमण नभएको बच्चा जन्माउन सकिन्छ। त्यसैले एचआईभी वा एड्स लाग्यो भन्दैमा जीवन नै सकियो भनेर डराउनु चाहिँ हुँदैन। यस्तो अवस्थामा आफूलाई कसरी स्वस्थ राख्ने भन्ने कुरामा सबैभन्दा ठूलो भूमिका संक्रमित व्यक्तिको नै हुन्छ। एचआईभी वा एड्स लागे पनि आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्ने, सकारात्मक सोच्ने, आफूले आफ्नो जीवनलाई कस्तो बनाउन चाहेको हो र त्यसका लागि के कुरा आवश्यक पर्छ भनेर राम्रोसँग सकारात्मक भएर सोच विचार गर्ने, आफूलाई के काम गर्दा आनन्द आउँछ हो त्यस्ता किसिमका कामहरू गर्नु चाहिँ एकदमै आवश्यक छ। त्यसै गरी पौष्टिक खानेकुराहरू खाने, नियमित व्यायाम गर्ने गर्यो भने पनि स्वस्थ हुन सकिन्छ। पक्कै पनि। र त्यसको साथसाथै एचआईभी लागेको व्यक्तिमा एड्सको अवस्था विकास भएको रहेछ भने संक्रमित व्यक्तिलाई लामो समयसम्म बचाउनको लागि औषधि उपचारको व्यवस्था पनि छ, जसलाई एआरटी अर्थात् एन्टी रेट्रोभाइरल थेरापी पनि भनिन्छ। यो थेरापीको सुविधा नेपाल सरकारले तोकेका विभिन्न स्वास्थ्य संस्थाहरूमा पनि उपलब्ध छ है साथी। हो नि सविता, र यही विषयमा नि मैले राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका सूचना अधिकारी वीरबहादुर अर्यालसँग अहिले नेपालमा एचआईभी संक्रमितहरूको लागि कस्तो कस्तो सेवा तथा कार्यक्रमहरू उपलब्ध छन्, संक्रमित आफैले पनि आफ्नो स्याहार कसरी गर्न सक्छन् र यसका लागि किशोर किशोरी तथा युवाको भूमिका के हुन्छ भनेर सोधेकी थिए। बरु उहाँकै कुरा सुनौ न, हुँदैन? भइहाल्छ नि मीरा। साथी, तपाई पनि सुन्नुस् है त उहाँको यो कुरा। एचआईभी अहिले नेपालमा साँच्चै भन्यो भने राष्ट्रिय स्थायी यौन रोग नियन्त्रण केन्द्रले पब्लिक प्राइभेट पार्टनरशिप अनुसार विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोगमा एचआईभी स्टडी 2016-21 अनुसार विभिन्न कार्यक्रमहरू गरेको छ। ती कार्यक्रमहरूले गर्दाखेरि अहिले एचआईभी एड्स चाहिँ तपाईँको डायबिटिज, हाइपरटेन्सन जस्तो भइसकेको छ। औषधि खायो भने लाइफ लङ चाहिँ बाँच्न सकिन्छ, तर नियमित रूपमा निःशुल्क पाइने औषधि सधैँ खानुपर्ने हुन्छ। यसको लागि चाहिँ राष्ट्रिय स्थायी यौन रोग नियन्त्रण केन्द्रले देशका विभिन्न संस्थाहरू मार्फत हेल्थ इन्फर्मेसन एजुकेसन कम्युनिकेसन कार्यक्रम, बिहेभियर चेन्ज कम्युनिकेसन कार्यक्रम, निःशुल्क एचआईभी टेस्टिङ काउन्सिलिङ, त्यस्तै ड्रग युजरहरूको लागि निडिल सिरिन्ज एक्सचेन्ज प्रोग्राम, उनीहरूको लागि मेथाडोन कार्यक्रमहरू, त्यसै गरेर निःशुल्क रूपमा कन्डम डिस्ट्रिब्युसन, उनीहरूको यौन रोगको उपचार निःशुल्क रूपमा चाहिँ गर्दै आइरहेको छ। र त्यसै गरेर यदि कुनै गर्भवती महिला संक्रमित छन् र ती गर्भवती महिलाले बच्चा पाउन चाहन्छन् भने पीएमटीसीटी कार्यक्रम अन्तर्गत उनको बच्चा एचआईभी संक्रमित नभएको जन्मिन सक्छ, त्यो पीएमटीसीटी कार्यक्रम छ। त्यस्तै एआरटी देशभरि अहिले 16,428 जना चाहिँ यहाँ एचआईभी संक्रमित छन्, उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा देशभरिका 75 वटा एआरटी सेन्टरबाट औषधि खुवाइराखिएको छ। र त्यस्तै उहाँहरूलाई चाहिँ हुन सक्ने विभिन्न किसिमका अवसरवादी संक्रमणहरू जस्तो टिबी, हेपाटाइटिस बी, हेपाटाइटिस सी को पनि निःशुल्क रूपमा चाहिँ राष्ट्रिय स्थायी यौन रोग नियन्त्रण केन्द्रले उपचारको व्यवस्था गरिरहेको छ। त्यस्तै गरेर एचआईभी संक्रमित जो टाढा टाढा छन् उहाँहरू चाहिँ केन्द्रमा आएर औषधि
खानुपर्ने हुन्छ। त उहाँले चाहिँ होटलमा बस्न नपरोस् भन्नको लागि विभिन्न गैर सरकारी संस्थाको सहयोगमा सीसीसी कम्युनिटी केयर सेन्टरहरू छ। त्यस्तै गरेर एचआईभी संक्रमितकै घरमा गएर उहाँहरूको अवस्था के कस्तो छ भनेर जानकारी दिनको लागि सीएचडीसी कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यस्तै गरेर देशभरि 31वटा सिटी4 साइटबाट हामीले चाहिँ एचआईभी संक्रमितहरूको सिटी4 के कस्तो छ भनेर हामीले हेर्ने गरेका छौँ। त्यस्तै गरेर विभिन्न एचआईभी संक्रमितहरूमा हुनको भाइरल लोडको अवस्था के कस्तो छ भनेर 4वटा भाइरल लोड साइटहरू छन्, त्यहाँबाट हामीले चाहिँ भाइरल लोड हेर्ने गरेका छौँ। त्यसै गरेर अब यो अहिले वास्तवमा एचआईभीमा हेर्ने भनेपछि विभिन्न किसिमको भेदभावहरू छ, स्टिग्मा डिस्क्रिमिनेसन छ। अब त्यसलाई चाहिँ रिडक्सन गर्नको लागि विभिन्न किसिमका तालिमहरू हामीले राखेका छौँ। यति मजाको जानकारी दिनुभएकोमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका सूचना अधिकारी वीरबहादुर अर्याललाई धेरै धेरै धन्यवाद। र उहाँले भन्नुभयो जस्तै एचआईभी तथा एड्स संक्रमित भयो भन्दैमा डराएर बस्नुपर्ने अवस्था चाहिँ छैन है साथी। पक्कै पनि, किनकि साथी नेपाल सरकार लगायत अन्य विभिन्न संघ संस्थाले एचआईभी संक्रमितकै लागि भनेर विभिन्न उपचार, सेवा सुविधा, कार्यक्रम र योजनाहरू ल्याएको छ, जस अन्तर्गत जनचेतनामूलक कार्यक्रम, यौन रोगको उपचार व्यवस्था, एचआईभी संक्रमण भई एड्स लागेकाहरूलाई एन्टी रेट्रोभाइरल थेरापीहरू पनि छन्। र त्यो सँगसँगै एचआईभी संक्रमित साथीको लागि भनेर घरमै गएर उपचार गर्ने, परामर्श दिने, एचआईभी संक्रमितलाई परिवार र समाजमा कुनै पनि प्रकारका विभेद नहोस् भन्नको लागि घर घर र टोलटोलमा गएर अनुगमन गर्ने व्यवस्था पनि गरेको छ। पक्कै पनि, त्यसैले नै साथी एचआईभी संक्रमित साथी आफैले पनि आफ्नो स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्छ। र त्यो कसरी भने साथी समय समयमा स्वास्थ्य परीक्षण गर्ने, अघि भने जस्तै नियमित व्यायाम गर्ने र पोषणयुक्त खानेकुराहरू खाने, सधैँ सकारात्मक सोच्ने अनि आफूलाई व्यस्त बनाउने। हो नि, व्यस्त भयौं भने हामीमा नकारात्मक सोच आउँदैन, जसले गर्दा आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाउन सकिन्छ। ल के न भन्नुहोस् त साथी। पक्कै पनि हो नि मीरा। र त्यसको लागि सबैभन्दा पहिले एचआईभी संक्रमित साथीले म एचआईभी संक्रमित हुँ भनेर आफूले आफैलाई स्वीकार्नु चाहिँ एकदमै आवश्यक छ। किनकि हामीले आफूले आफैलाई स्वीकार गर्न सक्यौं भने जस्तो सुकै समस्या र चुनौती आए पनि त्यसको मजाले सामना गर्न सक्छौं। के कसो त साथी? र त्यो सँगसँगै अन्य साथीले पनि आफूलाई एचआईभी संक्रमणबाट बचाउनको लागि सुरक्षित रूपमा विश्वासिलो एकजनासँग मात्रै यौन सम्पर्क राख्ने, रगत लिँदा र दिँदा ख्याल गर्ने, समय समयमा स्वास्थ्य परीक्षण गर्ने काम चाहिँ गर्नुपर्छ है त साथी। पक्कै पनि। र त्यो सँगसँगै एचआईभी संक्रमित साथीलाई परिवार र समाजले तिमी कुनै कुरामा कमी छैनौ, संक्रमित भए पनि तिमी आफूले स्वस्थ महसुस गर्यौ, आफूलाई कमजोर हुन नदिए आत्मविश्वासका साथ अगाडि बढ्यौ भने एचआईभी को भाइरस तिम्रो शरीरमा बढ्न पाउँदैन भनेर सधैँ सकारात्मक ऊर्जा दिने, सकारात्मक रूपमा सम्झाउने, साथ सहयोग र हौसला दिने गर्नुपर्छ। र यो कुरा चाहिँ तपाई, म, मीरा हामी सबैजनाको दायित्व नै हो है साथी। पक्कै पनि। त्यसैले नै साथी एचआईभी संक्रमितलाई हेला, दुर्व्यवहार, भेदभाव गर्ने काम पटक्कै नगरौं, किनकि उहाँहरू पनि यही समाजको हिस्सा हुनुहुन्छ, हाम्रै दाजुभाइ, दिदी बहिनी हुनुहुन्छ र हामीले जस्तै संक्रमित साथीले पनि यो समाजमा बस्न पाउने अधिकार छ। पक्कै पनि। त्यसैले साथी एचआईभी संक्रमितलाई हेला, दुर्व्यवहार र विभेद भन्दा पनि माया, साथ र सधैँ सकारात्मक प्रेरणा देऊ। रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com cwfriends@hotmail.com। मीरा, एचआईभी के बारेमा कुरा गरिरहँदा मैले केही दिन अगाडि युएनएफपीए र नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र परिवार स्वास्थ्य महाशाखाले 2073-74 मा पुनः प्रकाशन गरेको यौन रोग, एचआईभी र एड्स नामक किताब पढेको थिएँ। हो, त्यो किताबमा भएको केही कुराहरू भन्न मन लाग्यो के? भन न सविता। त्यो किताबमा चाहिँ नेपालमा किशोर किशोरीहरू, लागु पदार्थको दुर्व्यसनमा लागेका व्यक्ति, पुरुष बीच यौन सम्बन्ध राख्ने व्यक्ति, महिला तथा पुरुष यौन कर्मीहरू, रोजगारका लागि घरभन्दा टाढा बस्ने महिला, पुरुष, अन्य मानिसको तुलनामा एचआईभी को जोखिममा बढी छन् भनिएको छ। त्यस्तै मैले पनि नेपाल एड्स डाटा हबको वेबसाइट हेरेकी थिएँ के सविता। र त्यो वेबसाइटको अनुसार चाहिँ सन् 2018 मा गरिएको सर्वेक्षणलाई आधार मान्ने हो भने विश्वमा एचआईभी संक्रमितहरू दक्षिण अफ्रिकामा धेरै छन् र त्यहाँका 71 लाख जनसंख्यालाई एचआईभी संक्रमण छ। र त्यस्तै नेपालमा चाहिँ 32,000 जना एचआईभी संक्रमित भएको सो सर्वेक्षणले देखाएको छ के। र नेपालमा रहेका एचआईभी संक्रमितहरू मध्ये 15,260 जनाले चाहिँ
चाहिँ एआरटी सेवा लिइरहेको पनि त्यो वेबसाइटमा जानकारी दिएको छ र यो तथ्याङ्कलाई हेर्दा अझै पनि आधा भन्दा बढीले चाहिँ एआरटी सुविधा लिएका छैनन् भन्ने कुरा देखिन्छ के सविता? हो नि मीरा, त्यसै गरी साथी एचआईभी को जोखिममा सबैभन्दा बढी 15 देखि 49 वर्षसम्मका 0.2% मानिसहरू एचआईभी संक्रमित छन्। त्यसैले नै साथी एचआईभी को जोखिममा रहेका मानिसहरूलाई जोखिमबाट बाहिर निकाल्नु सबैको दायित्व हो। ल हो किन भन त मीरा? पक्कै पनि हो नि सविता, र यसको लागि एचआईभी संक्रमित भएका र नभएका दुवैले सहयोग गर्नुपर्छ र जसको लागि चाहिँ सबैभन्दा पहिला आत्मजागरुक भएर एचआईभी संक्रमणको जोखिम कम गर्नको लागि सबैभन्दा पहिला चाहिँ म नै सहयोग गर्छु भन्ने भावना आउनुपर्छ। र त्यो सँगसँगै एचआईभी एड्स तथा अन्य विभिन्न यौन रोगको बारेमा आफूलाई थाहा भएको जानकारी अरूलाई पनि सिकाउने, सुरक्षित रूपमा यौन सम्पर्क राख्ने, लागु औषध दुर्व्यसनीबाट टाढा रहने हो भने पनि पक्कै पनि यो जोखिमलाई चाहिँ कम गर्न सकिन्छ है। हो नि सविता, र एचआईभी लाई जरैबाट हटाउने औषधि चाहिँ अहिलेसम्म नबने पनि सामाजिक व्यवहार, एचआईभी संक्रमित आफैको आत्मजागरुकता आदिले गर्दा चाहिँ एचआईभी संक्रमित हुनेहरू खुलेर आउन, उपचार गर्न, स्वस्थ जीवनशैली अपनाउन थालेका छन् कि। तर नै साथी यतिले मात्रै पर्याप्त चाहिँ हुँदैन है। यसको लागि हामी किशोर किशोरी तथा युवाहरूको एकदमै ठुलो भूमिका हुन्छ। हामीले सिकेका र जानेका कुराहरू अरूलाई सिकाउन सक्छौं। साथै एचआईभी एड्स तथा यौन रोगहरू निर्मूल गर्न आएको बजेटलाई सही ठाउँमा सदुपयोग गर्न, एचआईभी संक्रमितको अवस्था हेरेर नयाँ योजना तथा कार्यक्रम ल्याउन पनि घचघचाउने गर्न सक्छौं। पक्कै पनि, र त्यो सँगै एचआईभी संक्रमितहरूको मानव तथा सामाजिक अधिकारको लागि आवाज उठाउने, गुणस्तरीय उपचारको लागि पहल गर्ने आदि पनि त गर्न सक्छौ नि, हैन त सविता? एकदमै राम्रो कुरा गर्यौ मीरा तिमीले। परु मलाई त यही विषयमा हाम्रो साथीको विचार नै बुझ्न मन लाग्यो कि आजको भ्युवाई प्रश्न सोधेर। सविता, त्यसो भए आजको भ्युवाई प्रश्न सोध्नको लागि साथी करुणालाई नै बोलाउने पो हो कि? भइहाल्छ नि मीरा। रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 166001 00456। एमटिसी प्रयोग गर्ने साथीका लागि र 980157 72000 एनसेल प्रयोग गर्ने साथीका लागि। नमस्ते अनि धेरै धेरै स्वागत छ है साथी। यो हप्ताको भ्युवाई प्रश्न सोध्न म तपाईलाई धेरै धेरै माया गर्ने साथी करुणा आइसकेको छु। र साथी यो हप्ताको भ्युवाई प्रश्न रहेको छ, तपाईको विचारमा एचआईभी एड्स तथा यौनजन्य रोगहरू न्यूनीकरण गर्न किशोर किशोरी तथा युवाले के गर्न सक्छन्? प्रश्न फेरि एकपटक भन्छु, तपाईको विचारमा एचआईभी एड्स तथा यौनजन्य रोगहरू न्यूनीकरण गर्न किशोर किशोरी तथा युवाले के गर्न सक्छन्? यो प्रश्नमा आफ्नो विचार पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् अनि VOY टाइप गरी एउटा खाली ठाउँ छोडेर आफ्नो नाम अनि ठेगानासँगै आफ्नो विचार सरर लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो पैसा नै नलाग्ने टोल फ्री एसएमएस नम्बर 34400 मा। दुई ठूला देशको बीचमा पर्छ मेरो देश, हिमाल पहाड तराई छन् 3 प्रदेश, उत्तरतिर हिमालमा टलक्क हिउँ टल्केका छन्, दक्षिणतर्फ तराईमा लहलह धान झुलेका छन्। बहुजाति बहुभाषी बहुसंस्कृतिको मिलन छ, सबैजना भन्ने गर्छन् देश नेपाल राम्रो छ। हिमालमा डाँफे मयूर छम नाच्छन्, तराईमा एकसिङे गैंडा नेपाललाई चिनाउँछन्। अग्ला पहाड पर्वतबाट छाँगा छरा खसेका छन्, जलस्रोत दोस्रो भनी विश्वभरि करिएको छ। हस्तकला मूर्तिकला चित्र पनि कोरिन्छ, विभिन्न जातिको वेशभूषा देख्न पाइन्छ। मन्दिरै मन्दिरको देश भने विश्वभरि कहलिएको छ, गौतम बुद्ध सीताको जन्म यही भएको छ। अतिथिलाई सत्कार गर्ने चलन यहाँको राम्रो छ, यही भएर होला विदेशीको मन छुन्छ। एउटा ठुलो फुलबारीमा फूल अनेक फुलेका छन्, नेपाललाई मन नपराउने बिरलै भेटिन्छन्। यति राम्रो कविता रेकर्ड गरेर हाम्रो फेसबुक पेजमा पठाइदिनु भएकोमा साथी सखिला नेपाललाई धेरै धेरै धन्यवाद। पक्कै पनि सविता। अनि नि साथी, तपाई पनि हाम्रो साथी सखिला नेपालले जस्तै आफ्ना लेख, रचना, भावना वा जीवन भोगाएका कुरा, कविता, चुटकिला आदि मार्फत लेखी पठाउन चाहनुहुन्छ भने हाम्रो कार्यक्रमको जीवन भोगाई स्तम्भमा लेखी पठाउन सक्नुहुन्छ है। पक्कै पनि। मेरो कथा साथीसँग मनका कुरा मार्फत। साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ। रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com cwfriends@hotmail.com। त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmk radio। मीरा हेर न, कति छिटो कार्यक्रमबाट बिदा माग्ने समय भइसक्यो कि मलाई त बिदा माग्नै मन छैन भने साथीसँग कुरा गरिराखौँ जस्तो लागिरहेछ कि। सविता, बिदा माग्ने मन त मलाई पनि कहाँ छ र, तर के गर्नु, अहिले बिदा मागिएन भने अर्को हप्ता साथीसँग कुरा गर्नै पाइन्न। बरु त्यही भएर अहिलेलाई चाहिँ बिदा मागौँ, अनि फेरि अर्को हप्ता साथीसँग कुरा गर्न आइहाल्छौ नि। अब मेरो बेस्ट फ्रेन्डले भनेपछि मैले नाइ भन्ने कुरा त हुँदैन कि मीरा। ल बरु बिदा मागौँ न त अहिले चाहिँ। हो, यो पो हो त बेस्ट फ्रेन्डको कुरा। ल त साथी, यो हप्ताको लागि भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसक्यो, तर अर्को हप्ता हामी फेरि पनि आउनेछौँ। तर त्यो भन्दा पहिला नि साथी, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेखी पठाउनको लागि हामीले कार्यक्रमको बीचमा विभिन्न ठेगाना दिइसकेका छौँ। तपाईलाई जुन ठेगाना सजिलो लाग्छ त्यही ठेगाना मार्फत आफ्नो कुराहरू पठाउनु होला। पक्कै पनि। ल त साथी, अब भने तपाईकै प्रिय रेडियो कार्यक्रम साथीसँग मनका कुराको 908औं भागबाट सबै साथीहरू रसिक, करुणा र कैलाश सँगसँगै म तपाईकै हँसिली, रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता, अनि म तपाईकै रमाइली, चञ्चले अनि चटपटे साथी मीरा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।